नमस्ते साथीहरु, यो नयाँ भिडियोमा स्वागत छ। हाम्रो जीवनमा धेरै पल्ट हामीलाई कठिन समयमा पाउँछौं। कहिलेकाहीँ हामीले ठुलठुला निर्णयहरू लिनुपर्ने हुन्छ, तर यी निर्णयहरू सधैँ सही हुन्छन् वा हुँदैनन् हामीलाई थाहा हुँदैन। कहिलेकाहीँ गलत पनि हुन्छन् अनि हाम्रो जीवनमा त्यो निर्णयको नतिजा के हुन्छ हामीलाई थाहा हुँदैन। यसले कहिले खुसी दिन्छ अनि कहिले समस्या पनि निम्त्याउँछ। धेरै पटक हामीसँग सही निर्णय लिन सही सुझावहरू हुँदैनन् र हामी हतारमा निर्णयहरू गर्छौं र ती निर्णयहरूको कारण हाम्रो जीवन सुखमय बन्छ वा हाम्रो जीवन नरक बन्छ हामीलाई थाहा हुँदैन। त्यसैले सही निर्णय लिन के गर्नुपर्छ त? हाम्रो जीवनमा सफलता हासिल गर्न यस्ता निर्णयहरूले निकै ठूलो भूमिका खेलेका हुन्छन्। त्यसैले अब आज कथातिर लागौं। यो बोध कथाद्वारा कसरी सही निर्णय लिने सही तरिका के हुन सक्छ यसको बारेमा हामी सिक्नेछौं। ल साथीहरु, अब आउनुहोस् ढिलो नगरी कथा सुरु गरौं। धेरै वर्ष पहिलेको कुरा हो। एउटा सानो राज्य थियो। त्यो राज्यमा एकजना बौद्ध भिक्षु बसोबास गर्थे। उहाँको ज्ञानको ठूलै चर्चा थियो। उहाँ बौद्ध धर्मावलम्बी हुनुहुन्थ्यो। ती भिक्षु धेरै ज्ञानी थिए। धेरै मानिसहरू टाढा टाढाबाट समस्याका समाधान गर्न आउँथे अनि उनले समस्या पनि समाधान गरिदिन्थे। कोही खाली हात फर्किँदैन थियो। जब उनले कसैको समस्या सुन्थे, धेरै ध्यान दिएर समस्या सुन्थे र राम्ररी बुझ्थे। समस्या सुनेपछि केही समयको लागि आँखा चिम्म गरेर बन्द गर्थे र समस्याको बारेमा सोच्थे। त्यसपछि उसको समस्या समाधान गरिदिन्थे। हरेक समस्यालाई यसरी समाधान गरेको देखेर मानिसहरूले भन्थे, यी भिक्षुसँग पक्कै कुनै चमत्कारिक शक्ति छ। त्यही शक्तिले गर्दा यी भिक्षुले सबै समस्या समाधान गरेका हुन्। राजा पनि आउँथे कहिलेकाहीँ। उनले पनि भिक्षुलाई सोध्थे, के तपाईसँग कुनै चमत्कारिक शक्ति पो छ कि क्या हो? कति सजिलै हाम्रो समस्याहरू समाधान गरिदिनुहुन्छ। यो सुनेर भिक्षु जोडले हाँस्थे मात्र, कुनै जवाब दिँदैन थिए। त्यसको केही दिनपछि राज्यमा एउटा अनौठो घटना देखा पर्यो। सबैले के गर्ने के नगर्ने निर्णय गर्न सकेका छैनन्। त्यो राज्यमा एकजना वृद्धा बस्थिन्। ती वृद्ध महिला आफ्नो घरमा एक्लै बस्थिन्। उनका कोही आफन्त थिएनन्। यो घटना उनैकोमा घटेको थियो। त्यो के घटना रहेछ आउनुहोस् बुझौं। त्यही राज्यको बाटो हुँदै चारजना साथीहरू आफ्नो घर गइरहेका थिए। उनीहरू धेरै वर्ष अर्कै शहरमा काम गरेर केही पैसा कमाएर आफ्नो गाउँ फर्किँदै थिए। उनीहरू टाढाका परदेशी थिए। निकै दुःख गरेर कमाएको पैसा बोकेर उनीहरू घर फर्किँदै थिए। त्यो पैसा जम्मा गर्न उनीहरूले वर्षभरि दुःख गरेका थिए। यो धेरै पुरानो समय हो। त्यति बेला यातायातका साधनहरू थिएनन्। पैदल यात्रा गरेर टाढा टाढासम्म पुग्नु पर्छ। ती चारजना साथीले एउटा सल्लाह गरे, हेर साथी हो, यो सबै पैसा हामीले अलग अलग बोक्यो भने हामी धेरै सचेत हुनुपर्छ। हाम्रो सबै ध्यान यसैमा हुन्छ, हराउनु पनि सक्छ। बरु एकजनाले यो पैसा राख्न दिउँ, उसलाई अगाडि लगाऊ र पछाडि हामी हिँडौँ। त्यसो गर्दा हामीले 24 घण्टा पैसा छामेर बस्नु पर्दैन। हराउने पनि डर हुँदैन। झर्यो भने पनि हामीले भेटिहाल्छौँ। हामीलाई अलिक सहज हुनेछ। सबैले उसको कुरा माने र सबैले पैसा एकजनालाई राख्न दिए र सबैले उसलाई अगाडि लगाए र उनीहरू पछि हिँडे। पालै पालो पैसा बोक्थे। ठिकै भयो, सबै खुसी भए। अब रात पनि पर्यो। अब कुनै ठाउँमा बास बस्नु पर्थ्यो। उनीहरूले धेरै ठाउँ खोजे। सुरक्षित र भरपर्दो ठाउँ कतै भेटेनन्। जहाँ पाए त्यही सुत्नु पनि भएन। पैसा छ, हराउन सक्छ। उनीहरूले सुरक्षित ठाउँ खोज्दै गए र संयोगवश ती बुढी महिलाको घर भेटे जहाँ त्यही घटना घटेको थियो। त्यो घरमा ती बुढी महिला बाहेक कोही थिएनन्। त्यो घरलाई उनीहरूले सुरक्षित पाए र त्यही बस्ने निर्णय गरे। ती वृद्धाले पनि सहजै बस्न अनुमति दिइन्। टाढाका परदेशी थिए। उनको मनमा दया पलायो र बस्न पनि दिइन्। उनीहरूले सल्लाह गरे, चारैजना मिलेर त्यो पैसाको बन्डल ती वृद्धलाई राख्नलाई दिनको लागि निर्णय गरे र ती आमैलाई गएर भने, आमै, यो हामी चारैजनाको वर्षभरिको कमाइ हो। यो पैसा एकजनालाई राख्न हामीले सुरक्षित ठानेनौं र सबैले एक ठाउँमा राखेका छौं। यो पैसा रातभरिको लागि तपाईले राखिदिनु होला र भोलि बिहान हामी चारैजना भेला भएपछि हामी चारैजनाको हातमा यो बन्डल फिर्ता गरिदिनु होला। हामी चारजना मध्ये कोही एकजना आएन भने पनि यो पैसा नदिनु होला। एकजनालाई नदिनु, दुईजनालाई पनि नदिनु, तीनजनालाई पनि नदिनु। चारजना भेला भएपछि मात्र यो पैसा हामीलाई जिम्मा दिनु। उनले पनि भनिन्, ठिक छ, तिमीले जे भन्छौ म त्यस्तै गर्छु। उनले पनि उनीहरूको सम्पत्ति राखिदिन् र भनिन्, हुन्छ, तिमीहरू चारजना भेला भएपछि मात्र म फर्काउँछु। खाना खाए। रात निकै छिपियो। गफ गर्दै उनीहरू कति बेला निदाए। भोलि सबैले चारैजना उठे। अब उनीहरूलाई अगाडिको यात्रा गर्नुपर्छ। ती चारजना मध्ये एउटा केटो अलिक फटाहा थियो। उसले सबैको पैसा हत्याउने बुद्धि गरिरहेको थियो। उसले भन्यो, हेर साथीहरू, यी वृद्धाले धेरै सहयोग गरेकी छिन्। उसलाई पनि हामीले केही सहयोग गर्नुपर्छ। विश्वास गरेर त्यत्रो पैसा राखिदिन्, खाना खुवाइन्। उनलाई हामीले केही सहयोग गरेर गरिदिनुपर्छ। उनी एक्लै छिन्। हेर, त्यो बारी त्यसै बाँझो रहेछ। हामीले खनेर सहयोग गरिदिनुपर्छ होला। सबैजना सहमत भए। उनीहरूले बारी खनिदिने निर्णय गरे। घरदेखि अलिक टाढाको बारीमा गएर उनीहरूले खन्न थाले। निकै बेर खनेपछि सबैलाई तिर्खा लागेको थियो। त्यो युवकले भन्यो, म पानी लिएर आउँछु। परबाट घर देखिरहेको थियो। वृद्ध बाहिर काम गरिरहेकी थिइन्। उसले वृद्धसँग गएर भन्यो, हामी सबैले सल्लाह गर्यौं, त्यो पैसाको बन्डल तपाईले मलाई दिनु अरे। नपत्याए सोध्नु सबैलाई। ऊ पानी लिन आएको थियो। उसले कराउँदै भन्यो, मैले ल्याउने हो नि पानी भन्ठानेर सबैले हो भने। त्यसपछि वृद्ध भित्र गइन्। उनीहरू सबै काममा व्यस्त भए। त्यो फटा युवकले त्यो पैसाको बन्डल लियो र बिस्तारै ऊ जंगलको बाटो हुँदै भागो र केही बेरमा उनीहरू काम गरेर फर्किए। हाम्रो साथी अघि पानी लिन यहाँ आएको थियो। निकै बेर भयो, ऊ आएन। कहाँ गयो? ती वृद्ध छाँगाबाट खसी जस्ती भइन्। पानी? उसे त पैसा माग्यो। तिमीले देऊ भन्यो, मैले दिएर पठाइदिए। ऊ त गयो। सबैजना छाँगाबाट खसी जस्ता भए। उनीहरूको जमिन भासिए जस्तो भयो। वर्षभरिको कमाई लुटिएको देखेर उनीहरू टाउको समातेर रुन थाले। हामीले वर्षभरि कमाएको पैसा त्यसैमा थियो। तपाईले त्यति सजिलै किन दिनुभयो? हामीले तपाईलाई भनेकै हो, चारजना भेला भएपछि चारजनाको हातमा दिनु भनेर हामीले शर्त राखेका थियौं।
तपाईले किन दिनुभयो? त्यहाँ बाजाबाज हुन थाल्यो। यसमा तपाईको गल्ती छ। हामीले तपाईलाई विश्वास गर्यौं। अब तपाईले तिर्नुपर्छ त्यो पैसा। त्यहाँ निकै ठूलो बहस पनि भयो। अब हामी यो सहदैनौ। हामी तपाईबाट क्षतिपूर्ति लिन राजा कहाँ जान्छौं। यो त अन्याय भयो। यसको निर्णय अब राजाले गर्नेछन्। उनीहरू तीनै जना रुँदै राजदरबारमा पुगे। उनीहरू राजालाई गएर सबै समस्या सुनाए। राजाले उनीहरूको कुरा सुनेर तुरुन्तै ती वृद्धलाई राजदरबारमा बोलाए। हाजिर हुन आदेश दिए। त्यसपछि राजाले ती वृद्धलाई भने, सबै दोष तिम्रो छ। तिमीले 4 जनाको हातमा दिनुपर्ने पैसा किन एकजनालाई दियौ? अब तिमीले नै तिर्नुपर्छ त्यो पैसा। देऊ, तुरुन्तै उसको पैसा फिर्ता देऊ। राजाको आदेश सुनेर ती वृद्धको आँखाबाट आँसु बग्यो। उनी बेसरी रुन थालिन् र राजासँग बिन्ती गरिन्। उनले भनिन्, हे प्रभु, म वृद्ध महिला, म वृद्ध छु। मसँग घरमा पैसा पनि छैन र घरमा पैसा कमाउने कोही पनि छैनन्। म यति धेरै पैसा कहाँबाट ल्याउन सक्छु? म असहाय छु। मलाई माफ गर्नुहोस्। कृपा गरेर दया गर्नुहोस्। र राजाले ती महिलाको कुरै सुनेनन्। तिमी घर जाऊ। जसरी पनि 10 दिनभित्र उनीहरूको पैसा तिर। उनी रुँदै रुँदै घरतिर लागिन्। अब पैसा कहाँबाट ल्याउने उनी सोचिरहेकी थिइन्। ती वृद्ध रुँदै गरेको ती सन्तले देखे। उनले बोलाएर सोधे, किन रोएकी आमै? तिम्रो समस्या के हो? भन, म तिम्रो समस्याको समाधान गरिदिनेछु। उनले सबै कथा बेली विस्तार लगाइन्। 4 जना आएका थिए मेरो घरमा। असुरक्षित हुन्छ भनेर पैसा राख्न दिए। 4 जनाको हातमा दिनु भनेका थिए, तर एकजना आएर पैसा माग्यो। परबाट सबैले दिँदा हुन्छ भने, तर के थाहा उनीले पानी भनेका रहेछन्। मैले त पैसा बुझे। मैले पैसा उसलाई दिए। पैसा मलाई तिराउन खोज्दैछन्। अब मैले के गर्नु? ती भिक्षुले उनका कुरा ध्यानपूर्वक सुने, आँखा चिम्म गरे र समस्याको समाधान भने, ठीक छ, तपाईँ नरुनु। त्यसपछि ती भिक्षुले ती वृद्धलाई लिएर राजमहलमा पुगे। उनले राजालाई भने, महाराज, तपाईको निर्णय गलत छ। यो सही न्याय हुनै सक्दैन। राजाले भने, यो न्याय कसरी गलत भयो? प्रमाणित गर। दरबारमा सबैले ध्यानपूर्वक सुनिरहेका थिए। ती भिक्षुले भने, सबैको निर्णय अनुसार 4 जनाको हातमा उनले सम्पत्ति फिर्ता गर्नुपर्छ, हो कि होइन? सबैले हो भने, त्यसो भए ठीक छ। उनले त्यो सम्पत्ति फिर्ता गर्छिन्। उनले आफ्नै सम्पत्ति बेचेर फिर्ता गर्छिन्, तर 4 जनाको हातमा फिर्ता गर्छिन्। सबैजना मुखामुख गर्न थाले। अब त्यहाँ 3 जना मात्र थिए। अब ती 3 जनाले अर्को एकजना खोजेर ल्याउनु पर्थ्यो र 4 जनाको हातमा ती वृद्धले सम्पत्ति फिर्ता गर्नु पर्थ्यो। तर त्यो अर्को त भागिसकेको थियो। उसलाई पक्रेर ल्याउने त कुरै भएन। ती सन्तले भने, महाराज, तपाईले गरेको न्याय गलत भयो, किनभने 4 जनाको हातमा त्यो सम्पत्ति फिर्ता गर्नु पर्थ्यो। 4 जनाको हातमा फिर्ता गर्ने बाचा थियो, 3 जनाको हातमा त होइन नि। त्यसैले 3 जनालाई मात्र सम्पत्ति फिर्ता गर्नै मिलेन। राजा पनि सन्तको कुराबाट सहमत भए। जाऊ, त्यो चौथो तिम्रो साथीलाई खोजेर ल्याऊ, अनि मात्र उनले 4 जनाको हातमा तिम्रो सम्पत्ति फिर्ता गर्छिन्। त्यसपछि ती 3 जना त्यो साथी खोज्न निस्किए। त्यो भिक्षुको सोचबुझले गर्दा एउटा गरिब महिला लुटिनबाट बचिन्। राजा पनि ती सन्तको न्यायबाट खुसी भए र त्यसपछि हरेक न्यायहरूमा ती सन्तको पनि राय लिन थाले। हस्त साथीहरू, कुनै पनि निर्णय लिँदा हतारमा सुझबुझ नगरी लिनु हुँदैन। हरेक कुरालाई गहिराईसँग बुझेर कसको दोष कति छ र कसलाई अन्याय हुन्छ भन्ने कुरा बुझेर मात्र निर्णय लिनुपर्छ। हस्त, यो कथासँगै आजको लागि बिदा हुन चाहन्छु। तपाईलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला। हस्त, यहाँको समय सुन्दर बितोस्।